जर्सीमा देख्दै हुनुहुन्छ YFC जयगुरु। जयगुरुको पक्ष होला नि भन्नुभएको छ। ढिलो भएको कारण चाहिँ प्लेयरहरू एकदमै ढिलो आउनु र दर्शक यहाँ पिङ्क जर्सीमा देख्दै हुनुहुन्छ। ओहो निकै सुन्दर गोल। दुईटै पक्षमा दोस्रो गोलको प्रतीक्षामा हुनुहुन्छ, प्राइस गर्दै हुनुहुन्छ दोस्रो गोल राख्नुको लागि। यहाँ त्यो फलको सङ्केत या अफसाइडको यो त मलाई थाहा भएन दर्शकबिन। निकै रोमाञ्चक खेला चलिरहेको छ, निकै तालमेलको साथ खेला र दर्शकबिनहरूले भन्दै हुनुहुन्छ कि कम समय भनेर, तर कम समय होइन, किनकि खेलाडीहरूले नि ढिलो आएपछि समय रहँदैन र कम खेलाउनुमा बाध्यता हुन्छ र सेमी फाइनल हजुर सुट प्रहार वा केही छ। जयगुरुका खेलाडी पिङ्क जर्सीमा भने रातो कलर जर्सीमा देख्दै हुनुहुन्छ दाबा FC 7, अहिलेसम्म जयगुरु FC 2 र यो पहिलो हाफको 2 मिनट बितिसकेको छ सेकेन्ड हाफको। ओहो यो जयगुरुले फेरि यहाँ चौथो गोलको लागि एकदम प्रहार, चौथो गोल सायद। केही मात्रामा मिस्टेक हुनुमा पुग्यो यहाँ। प्रहार यसको साथसाथै सेकेन्ड हाफको हुनुहुन्छ गोर्खा ब्रदर्स। जयगुरुले अगाडि बढाउँदै चौथो नम्बरको लागि एकै कडा प्रतिस्पर्धा भइरहेको छ यहाँ। चौथो नम्बरको लागि बन्न सक्छ यो हो जयगुरुको लागि।